विभिन्न ठाउँमा जाँदाखेरि तपाईँहरू एउटा भनौँ न नेताहरू प्रचण्ड बाबुराम लगायतका नेताहरू तपाईँहरूले गाउँदाखेरि उहाँहरू रुनु भएको छ त्यस्तो खालको प्रस्तुति दिनुहुन्थ्यो तपाईँहरूले, तर त्यो तपाईँहरूले दिएको प्रस्तुति र कहीँ ठाउँ नभएको कहीँ कदर नभएको जस्तो महसुस छ नि अहिले यो अवस्थामा तपाईँहरू। यो त छ, अब जनमुक्ति सेनालाई अब 5-5 लाख रुपियाँ कति कति आफ्नो योग्यता आफ्नो क्षमता अनुसारबाट कमान्डरहरूलाई 10 लाख 15 लाख यस्तो यस्तै दिएर पनि साइड गरे। हामीलाई पनि पहिला त सांस्कृतिक सेना हो, सांस्कृतिक पनि एउटा योद्धा हो, उसलाई पनि उनीहरूलाई पनि हामीले केही गर्नुपर्छ भन्ने थियो, तर कुनै पनि कलाकारहरूलाई प्रचण्डले व्यवस्थित गरेको देखिएन। यो गरे बापत के पारिश्रमिक पाउनुहुन्थ्यो तपाईँहरू? हामीले कहाँ पारिश्रमिक पाउनु, हामीले त उसले जेबबाट घरबाट पनि मेरो त पार्टी छोड्न त कति 80-82 हजार रुपियाँ मलाई ऋण लागेको थियो त्यो बेलामा 80-82 हजार रुपियाँ ऋण लागेको थियो। हामीले पार्टीबाट त बोलै त्यो सम्पूर्ण दर्शक साथीहरूले हेर्नु भइरहेछ यतिखेर होइन, तपाईँको टेलिभिजन मार्फतबाट त्यो बोलै झुटो बोल्नुहुन्न, नचाहिने कुरोहरू बोल्नु हुँदैन। हामीले पार्टीबाट साबुन र कोलगेट मात्रै पाउँथ्यौँ, कपडा धुने साबुन अनि त्यसको कोलगेट पाउँथ्यो। जो तपाईँ बन्दुक समातेर लडेको त्यो छ लडेको हामीहरू के भन्छ तपाईँको सल्यानको कपुरकोटमा पनि गयौँ लड्नको लागि, त्यहाँ धेरै अब जनमुक्ति सेनाहरू अगाडि लड्दै जाने अनि त्यो घाइते भएपछि घाइतेलाई बोकेर लिने भनेर गएको थियौँ हामी त्यहाँ। त्यो लडेको साथी त्यहाँ धेरैजना कारवाही नै असफल भइहाल्यो, असफल भएपछि त अब हामीले पनि हतियार समात्नुपर्ने भयो। पछि लास्टमा त्यो कारवाही असफल भयो, हामी अब घाइतेहरूलाई तानेर आफ्नो हतियारहरू लिएर वापस आयौँ अनि खारामा पनि गयौँ लड्न। हामी कलाकार ग्रुपहरू सबै खारामा पनि गयौँ लड्न अनि त्यसपछि लिस्नेको भिडन्तमा गयौँ, बेनीमा पनि गयौँ, धेरै ठाउँको भिडन्तहरू लडाइँ पनि गऱ्यौँ हामीहरू। आयो आयो खै कहाँ आयो प्रजातन्त्र गरिब जनतालाई खै कहाँ रोक्यो यो सरकारले तस्करी धन्दालाई सोध्नुहोस् है दाजु केही गाउँमा बस्ने भोका र नङ्गालाई सोध्नुहोस् है बहिनी केही गाउँमा बस्ने भोका र नङ्गालाई। यस्तो गीत 48 सालको गीत त्यति बेला यस्ता गीतहरू गाएर चाहिँ हेर्नुहुन्थ्यो। म यहाँ बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने भारतमा धेरै सङ्गठन छन्, विभिन्न संस्थाहरू छन्, यहाँ धेरै कार्यक्रमहरू हुने गर्दछन्। यो कलालाई चिनिदिनु होला, यहाँ भागा विभिन्न ठाउँमा तपाईँहरू कार्यक्रम गर्नुहुन्छ, नेपालदेखि तपाईँहरूले कलाकार बोलाउनुहुन्छ, उहाँहरूलाई पारिश्रमिक दिनुहुन्छ, त्योभन्दा पनि तपाईँले कला साँच्चै चिन्नु भएको छ, उहाँलाई बुझ्नुहुन्छ भने कमसेकम उहाँलाई सम्झिने एउटा मौका चाहिँ दिनुहोला। तपाईँहरूले नेपालबाट बोलाउनु पर्दैन, उहाँ एउटा राम्रो कला क्षमता भएको व्यक्ति यहीँ हुनुहुन्छ। आदरणीय दर्शकबिन नमस्ते अनि हार्दिक स्वागत छ समर्पण टेलिभिजनमा। यति बेला क्यामराम्यानबाट गणेश डागीसँगै आवाजमा म मोहन समर्पण ऋषि। यति बेला म चण्डीगढको यो भारतको पन्जाब यो 80 सेक्टरबाट एउटा चाहिँ भिडियो सार्वजनिक गर्नको लागि यहाँसम्म आएको छु। हामीले तपाईँको माझमा केही दिन अगाडि एउटा फेसबुक पेज समर्पण टिभी पेज र हामीले युट्युबमा एउटा भिडियो सार्वजनिक गरेका थियौँ, जो लोकेन्द्र ओली विनोदको भिडियो हामीले सार्वजनिक गरिसके पछाडि त्यहाँ धेरै साथीहरूले चाहिँ हामीलाई कमेन्ट गर्नुभयो। उहाँ जनयुद्धकालदेखि एउटा राम्रो कलाकारले चाहिँ एउटा कलाकार क्षेत्रबाट राम्रो भूमिका दिँदै आएको व्यक्ति हो, अहिले उहाँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, उहाँलाई खोज्नु पऱ्यो, उहाँलाई ल्याउनु पऱ्यो भन्ने कुरा धेरै दर्शकहरूले गरिसके पछाडि हामी उहाँको निवाससम्म आएका छौँ। अहिले यति बेला हामी चाहिँ भारतमा छौँ। खास उहाँको वर्तमान हिजोका दिनमा गरेको उहाँले गरेको काम के थियो र अहिले कसरी चाहिँ उहाँले जीवनयापन गर्दै हुनुहुन्छ, के काम गर्दै हुनुहुन्छ, हिजोको दिनमा कसरी चाहिँ दिनहरू ती जनयुद्धकालमा धेरै सङ्घर्ष गर्दै आफ्नो एउटा छुट्टी पहिचान बनाउनु भएको थियो, हिजोका दिनमा बाबुराम प्रचण्ड लगायतका विभिन्न नेताहरूसँग उहाँहरू हिँड्नुहुन्थ्यो, ती हिँड्ने व्यक्तिहरू आज यो ठाउँमा आएर चाहिँ यसरी अल्पत्र अथवा भनौँ न ती प्रतिभाहरू कोही ठाउँ नपाएको जस्तो हामीलाई चाहिँ आभास गर्छु। किनकि हिजोका दिनमा नेताहरूको एउटा नेताहरूसँगै हिँड्ने व्यक्तिहरू आज
उहाँहरू कता पुग्नु भयो, कता अहिले उहाँहरू यस्तो अवस्थामा हुनुहुन्छ, यो अवस्था देख्दाखेरि साँच्चै नै हामीलाई पनि अलिकति कता कता भावुक नै लाग्छ। म सबै कुरा उहाँसँग गर्नेछु, उहाँको राजनीतिक, उहाँको कलाकारिता र कसरी चाहिँ यो जीवनयापन गर्दै हुनुहुन्छ यस विषयमा चाहिँ म उहाँसँग कुराकानी गर्दैछु। विशेषतः लोकेन्द्र ओली विनोद म सम्मान गर्दै दाइ नमस्ते, स्वागत छ। सन्चै आरामै हुनुहुन्छ? एकदम आरामै छु। हजुरको परिचयबाट जाउँ है। मेरो परिचय अब वास्तवमा घरको नाम लोकबहादुर ओली, हजुर, अनि त्यो पार्टीमा खट्दाखेरि अब विनोद विनोद। अनि हजुरको जन्म घर कहाँ जन्मिनु भयो, कहाँ हुर्किनु भयो, यस बारेमा पनि खुलाइदिनुहोस् न। मेरो रोल्पा नगरपालिका वार्ड नम्बर 6 जीवाङमा पर्छ, दारबोटको ठ्याक्कै आफ्नो जीवाङतिर। जीवाङ रोल्पा नगरपालिका जीवाङको मान्छे लोकेन्द्र ओली विनोद होइन? हजुर। विनोद नामले चाहिँ त्यति बेला परिचित हुनुहुन्थ्यो। हजुर। अब हामी तपाईँको वर्तमान भविष्य सबै कुरा जोडौँला। हामीले एउटा भिडियो राखेका थियौँ, पेजमा भिडियो राखेका थियौँ, युट्युबमा भिडियो राखेका थियौँ। त्यो भिडियो हेरेर धेरै साथीहरूले भन्नुभएको छ, तपाईँहरूदेखि सम्पर्कविहीन, तपाईँदेखि सम्पर्क विहीन भएको साथीहरू पनि जोडिनु भएको छ क्या त्यहाँ। धेरैले उहाँ कहाँ हुनुहुन्छ, उहाँलाई बाहिर ल्याउनु पऱ्यो, खोज्नु पऱ्यो, उहाँको प्रतिभा हामीले, उहाँले विभिन्न ठाउँमा गाउँदाखेरि हामी त्यति बेला धेरै रुन्थ्यौँ, उहाँहरूले त प्रस्तुति दिँदा भन्ने कुरा गर्नुभएको छ। अब यो कमेन्ट त तपाईँले पनि हेर्नुभयो होला, हिजोका दिनमा जनयुद्ध कालमा लाग्दै गरेको मान्छे आज यो ठाउँमा आउनुभएको छ, यो खास यो वातावरण कसरी मिल्यो? यो समय परिस्थितिले भनौँ होइन, अब यस्तै यस्तै भयो होइन। अब जनयुद्ध सुरुवात सँगसँगै अब कलाकारिता क्षेत्रमा पनि मेरो राजनीति जीवन सुरु भएको हो। हजुर। मेरो वास्तवमा राजनीति जीवन यहीँ प्रदेशबाटै भएको हो, यहीँ प्रवासबाटै 2052 सालदेखि प्रवासबाटै राजनीति जीवन सुरु भएको। पछि 54 सालमा नेपाल गइयो, नेपाल गइसकेपछि नेपालबाट फेरि अब 2063 सालसम्म विभिन्न ठाउँमा जाँदाखेरि तपाईँहरू एउटा भनौँ न नेताहरू प्रचण्ड, बाबुराम लगायतका नेताहरू तपाईँहरूले गाउँदाखेरि उहाँहरू रुनु भएको छ, त्यस्तो खालको प्रस्तुति दिनुहुन्थ्यो तपाईँहरूले, तर त्यो तपाईँहरूले दिएको प्रस्तुति र कहीँ ठाउँ नभएको, कहीँ कदर नभएको जस्तो महसुस छ नि अहिले यो अवस्थामा तपाईँहरू। यो त छ, अब जनमुक्ति सेनालाई अब 5-5 लाख रुपियाँ कति कति आफ्नो योग्यता आफ्नो क्षमता अनुसारबाट कमान्डरहरूलाई 10 लाख 15 लाख यस्तै यस्तै दिएर पनि साइड गरेँ। हामी हामीलाई पनि पहिला त सांस्कृतिक सेना हो, सांस्कृतिक पनि एउटा योद्धा हो, उसलाई पनि उनीहरूलाई पनि हामीले केही गर्नुपर्छ भन्ने थियो, तर कुनै पनि कलाकारहरूलाई प्रचण्डले व्यवस्थित गरेको देखिएन। दुःख लाग्छ नि दाइ, अहिले त त्यति अब उहाँहरूको उहाँहरूले जे भन्यो त्यही मान्दै आउनुभयो, उहाँहरूको लागि धेरै योगदान दिनुभयो, तर अहिले त्यो योगदान तपाईँहरूलाई कहीँ पनि कदर भएन कि? अहिले तपाईँहरू अहिले कसरी बाँच्ने, के गर्ने, जीवनयापन गर्न नै मुस्किल छ अहिले भारतमा आएर अरूको काम गरेर बस्नु परेको छ। यो मानेमा त तपाईँ लगायत हामी सबैलाई पनि दुःख लाग्छ। हिजोका दिनमा जनयुद्ध कालमा सङ्घर्ष गरेको एउटा कलाकार तपाईँ आजको दिनमा यो ठाउँमा आएर अलपत्र परेको छ, यो आवाज यो धेरैले चाहिरहेको आवाज हो। विदेश पार्टी पछि अब 2063 सालमा पार्टीको युद्ध विराम भइसकेपछि पार्टी हाम्रो पार्टी अब सरकारमा गइसकेपछि अब विदेश जानु पऱ्यो, अब घरमा साह्रै लथालिङ्ग भएको थियो, ऋण कर्जहरू धेरै लागेको थियो, अनि त्यसपछि विदेश जानु पऱ्यो भनेर मेडिकलले पनि फाल्यो, त्यो सेनाले चार्दाखेरि लोटेर यिनी हड्डी करङहरू पनि अलि नाजुक नाजुक भएको छन्, त्यो हुनाले त्यतिखेर मेडिकलले पनि फाल्यो। त्यसपछि इन्डियामा आएर फेरि उही पुरानै ठाउँमा आएर यहीँ अब गैँटी बेल्चा उठाउने, गाडी धुने, यही सङ्घर्ष भइरहेछ र बालबच्चा पाल्ने काम भइरहेछ। अनि जस्तो पहिलेको कुरा जोडौँ, जनयुद्धकालमा तपाईँहरू जानुहुन्थ्यो, कार्यक्रमहरूमा पुग्नुहुन्थ्यो, प्रचण्ड बाबुरामहरूसँगै जानुहुन्थ्यो त्यो स्थानहरूमा कार्यक्रम, तपाईँहरू धेरै भिडियोहरू छन् तपाईँहरूका। अब हामी अब त्यहाँ कार्यक्रम हुँदैछ भनेर जानकारी हुन्थ्यो हामीलाई, अनि त्यसपछि अब कस्तो स्तरको कार्यक्रम, केन्द्रीय स्तरको हो कि क्षेत्रीय स्तरको, जिल्ला लेभलको कुन स्तरको कार्यक्रम हो भनेर हामीलाई जानकारी हुन्थ्यो, अनि त्यसपछि हामीलाई 10-15 दिनको टाइम दिइन्थ्यो, अनि हामी 10-15 दिनसम्म एक ठाउँमा जङ्गलमा पालो पालोसँग सेन्ट्री गर्ने, पालो पालोसँग नाचो सिक्ने सिकाउने गरेर 10-15 दिनसम्म नाचो सिकेर त्यसपछि त्यहाँ कार्यक्रममा गएर गीतहरू गाइदिने अनि नाटकहरू गर्ने,
अब त्यस्तै गर्थ्यौँ यो यो गरे बापत के पारिश्रमिक पाउनुहुन्थ्यो तपाईँहरू? हामीले कहाँ पारिश्रमिक पाउनु, हामीले तपाईँले जेबबाट घरबाट पनि मेरो त पार्टी छोड्नु त कति 80-82 हजार रुपियाँ मलाई ऋण लागेको थियो त्यो बेला, त्यो बेलामा 80-82 हजार रुपियाँ ऋण लागेको थियो हामीले पार्टीबाट त बोलै त्यो सम्पूर्ण दर्शक साथीहरूले हेर्नु भइरहेछ यतिखेर होइन तपाईँको टेलिभिजन मार्फतबाट त्यो बोलाइ झुटो बोल्नुहुन्न नचाहिने कुरोहरू बोल्नु हुँदैन। हामीले पार्टीबाट साबुन र कोलगेट मात्रै पाउँथ्यौँ, कपडा धुने साबुन अनि त्यसको कोलगेट पाउँथ्यौँ। घरबाट जाँदाखेरि अब तपाईँहरू त भूमिगत भएरै जानुभयो, घरबाट निस्केर राजनीति गर्ने भनेरै, राजनीति गर्ने देश जनता परिवर्तन गर्ने भनेर हिँड्यौँ। उतिखेर त अब कहाँ यो बुर्जुवा शिक्षा पढ्नुहुन्न भनेर भन्ने, अनि त्यसपछि त उनीहरूले पनि आफ्नो छोरीहरूलाई बाहिर बाहिर पढाइराखेका रहेछन्, अब यिनी कुरा हामीलाई थाहा भएन कि, अनि त्यो बुर्जुवा शिक्षा पढ्नुहुन्न यो नि भनेर भन्यो, अनि त्यसपछि अब लड्ने बेला पनि त्यो हाइट साइट केही चाहिन्न भने लडाए गरायो बगालहरूले गरियो जे हो सबैजना गऱ्यौँ, मैले मात्रै गरेँ सबैजनाले गर्नुभयो। अब एउटा साङ्गीतिक क्षेत्रबाट त लाग्नु नै भएको थियो तपाईँ, त्यो लडाइँमा पनि त्यो जो तपाईँ बन्दुक समातेर लडेको त्यो छ लड्नु भयो लडेको हामीहरू के भन्छ तपाईँको सल्यानको कपुरकोटमा पनि गयौँ लड्नको लागि, त्यहाँ धेरै अब जनमुक्ति सेनाहरू अगाडि लड्दै जाने अनि त्यो घाइते भएपछि घाइतेलाई बोकेर लिने भनेर गएको थियौँ हामी त्यहाँ, त्यो लडेको साथी त्यहाँ धेरैजना कारवाही नै असफल भइहाल्यो, असफल भएपछि त अब हामीले पनि हतियार समात्नु पर्ने भयो, पछि लास्टमा त्यो कारवाही असफल भयो, हामी अब घाइतेहरूलाई तानेर आफ्नो हतियारहरू लिएर वापस आयौँ, अनि खारामा पनि गयौँ लड्न, हामी कलाकार ग्रुपहरू सबै खारामा पनि गयौँ लड्न, अनि त्यसपछि लिस्नेको भिडन्तमा गयौँ, बेनीमा पनि गयौँ, धेरै ठाउँको भिडन्तहरू लडाइँ पनि गर्नु, लडाइँ पनि गऱ्यौँ हामीहरू। जस्तो अब त्यो लडाइँमा त धेरैले ज्यान पनि गुमाए दाइ त्यो बेला होइन, 10 वर्ष जनयुद्धकालमा चाहिँ कति 17 हजार जनता भनौँ ज्यान गुमाए त्यति बेला, अब तपाईँ त त्यो त्यो ठाउँ त्यो ऊबाट बसेर आउनुभयो, अहिले यो ठाउँमा आएर पनि एउटा सङ्घर्ष गरिराख्नु भएको छ, ठिक छ, तपाईँको हामी साङ्गीतिक यात्रा अनि तपाईँले भोगेका भोगाइहरू हामी कुराकानी गर्दै जानेछौँ। एउटा अब त्यो बेला ठ्याक्कै तपाईँहरू कार्यक्रममा जाँदाखेरि कस्ता खाले गीतहरू गुनगुनाउनुहुन्थ्यो, जनताहरूलाई कस्ता खाले गीतहरू सुनाउनुहुन्थ्यो, त्यो एउटा गीत सुनाउनु हजुरको। म पहिला सुरुमा कस्तो गीत गाउन सुनाउन चाहन्छु भने, हामी 2046-47 सालमा जब 46 सालमा जब बौद्धल घोषणा भयो नि, त्यतिखेरदेखि हामीले देश र जनताको गीत गाउँथ्यौँ। त्यो बेलाको एउटा गीत छ, पुरानो गीत, त्यो प्रजातन्त्र भन्ने, अहिले त रापर भयो होइन, ऊ छ प्रजातन्त्र भन्ने गीत थियो, हामीले त्यो एकजना साथीले त्यो गीत लेख्नु भएको थियो, सायद यो गीतको रचना कुलानन्द गिरी हुनुहुन्छ जुङ्गारबाट, कुलानन्द गिरीले लेखेर हामीलाई हाम्रो गाउँमा आएर सिकाउनु भएको थियो त्यो गीत, 2048 सालमा हामीले गाएका थियौँ, त्यही गीत गाउँछ। आयो आयो खै कहाँ आयो प्रजातन्त्र गरिब जनतालाई, खै कहाँ रोक्यो यो सरकारले तस्करी धन्दालाई, सोध्नु है दाजु केही गाउँमा बस्ने भोका र नङ्गालाई, सही बहिनी केही गाउँमा बस्ने भोका र नङ्गालाई, यस्तो गीत 48 सालको गीत त्यति बेला यस्ता गीतहरू गाएर चाहिँ हेर्नुहुन्थ्यो हजुर। अब तपाईँ कलाकारी क्षेत्रमा पनि लागिराख्नु भएको छ, तपाईँसँग किबोर्ड छ होइन हजुर, यो खालको वाद्यवादन छ तपाईँसँग, अरू अरू के गर्नुहुन्थ्यो त्यो बेला तपाईँले? त्यो बेलामा अब विशेष गरेर म पहिला यहाँ प्रवासमा छँदाखेरि म नृत्यकारमा थिएँ, नाचो नाच्थेँ अनि त्यसपछि गीतहरू गाउँथेँ, अनि नेपालमा गइसकेपछि अब एरिया कलाकारको साथीहरूले एरिया कलाकारको अध्यक्ष बनाउनु भयो, अनि एरिया कलाकारको अध्यक्षबाट अब काम गर्दै गइयो, अनि त्यसपछि फेरि जिल्लामा गइयो, त्यहाँ पनि अब त्यो गीत गाउने अब बजाउने गरियो, नाच्ने अहिले त लामो मान्छे सुहाउँदैन भनेर म नाचेँ, तर सबै चिजमा पोख्छ हुनुहुन्छ नि, मादल बाँसुरी सारङ्गीमा गीत पनि गाउनुहुन्छ, सारङ्गी पनि बजाउनुहुन्छ, किबोर्ड छ साथीमा, सबै चिज छ कि तपाईँसँग सबै, तर यति राम्रो चिज हुँदाहुँदै तपाईँसँग प्रतिभा हुँदाहुँदै पनि यो प्रतिभा लुगेर बसेको छ, यो मानेमा दुःख लाग्छ नि दाइ। अब हिजोको लागि अब वास्तवमा अब देश र जनताको लागि हाम्रो जनमुक्ति सेनाले हतियार उठाएर अब सेना पुलिसहरूसँग लड्ने काम भयो, हामीले फेरि अब जनतालाई आफ्नो कलाको माध्यमबाट
स्पष्ट पारौँ भनेर स्पष्ट पार्नेतिर लागियो। वास्तवमा प्रचण्डलाई जनयुद्ध सुरु हुने बेला यस्तो चित्र कोर्दिया थियो कि त्यो अमेरिकाले, सायद अमेरिकाले कोर्याएको हो भन्ने कुरो साथीहरूले गर्नुहुन्थ्यो। प्रचण्ड जनयुद्ध सुरु हुने त प्रचण्डका त यति लामा दारा आएको राक्षस जस्तो त्यो श्रीलङ्काको त्यो के अरे त्यो रावण ठ्याक्कै त्यो रावणको जस्तो चित्र बनाइदिया के, यो जङ्गलमा बस्छन् माओवादीहरू, प्रचण्ड यसको कमान्डर यस्तो गरेका छ, हात खुट्टामा पनि भुत्ला आएका, अनि प्रचण्डले यस्तरी मान्छे मार्छ खान्छ जङ्गलमै खान्छन् माओवादीहरूले भन्ने त्यस्तो हाकार फैलाइदिया थिए कि। तर हामीले त्यहाँ गएर प्रचण्ड भनेको त्यस्तो होइन यस्तो हो भनेर त्यो एउटा जनतालाई गीतबाट गीत मार्फतबाट त्यो सन्देश दिनुहुन्थ्यो, गीतबाट सन्देश दिन्थ्यो। अब उहाँहरूको लागि तपाईँहरूले धेरै गर्नुभयो, अब उहाँहरूसम्म यो भिडियो पुगोस् म अनुरोध पनि गर्न चाहन्छु। अब तपाईँहरूको लागि धेरै सङ्घर्ष गरेका ती कलाकार सायद तपाईँहरूलाई याद हुनुपर्छ, उहाँको अनुहार देख्नुभयो भने तपाईँलाई याद गर्नुहोला, ताकि लोकेन्द्र ओली विनोद यो अवस्थामा हुनुहुन्छ, तपाईँहरूको लागि यो व्यवस्था बदल्नको लागि उहाँहरूले गरेको सङ्घर्ष पक्कै पनि सबै माझ पुग्नेछ यो भिडियो, म अनुरोध गर्न चाहन्छु। अब ठिक छ दाइ, अब घर परिवारमा को हुनुहुन्छ अहिले, कसरी यो गुजारा अथवा जिन्दगी चलाइराख्नु भएको छ? घर परिवारमा अब मेरो 3 भाइ छोराहरू छन्, एउटा छोरी छ, छोरीको विवाह भइसकेको छ, जेठो छोरा र कान्छो छोराले बिहा गरेका छन्, माइलोले घरमा पढ्दै थियो, पढ्दा पढ्दै अब बुहारी बिहा गरेर बसेका छ, अनि मैले अब 2 भाइ छोरा र श्रीमतीलाई यतै इन्डियातिर लिएर अब माइलोले उता पढाइ पढिरहेको छ, त्यसको पढाइ खर्च उठाउने, अलिअलि केही अब आफ्नो गुजारा गर्ने त्यही काम भइरहेछ। त्यही ठिक छ। आदरणीय दर्शकबिन, खास हामी लोकेन्द्र ओली विनोद, जो जनयुद्धकालमा एउटा कलाकारिता क्षेत्रबाट लाग्दै गरेको व्यक्ति, विभिन्न ठाउँमा पुगेको व्यक्ति, जस्तै बाबुराम प्रचण्ड, विप्लवका ती नेताहरूसँग एउटा सहकार्य गर्दै विभिन्न ठाउँमा हुने कार्यक्रमहरू उहाँहरू पनि सहभागी हुनुहुन्थ्यो, विभिन्न जनताहरूलाई एउटा गीत सङ्गीतको मार्फत मनोरञ्जन दिने ती व्यक्ति लोकेन्द्र ओली विनोद कहाँ चाहिँ हामी आएका छौँ। उहाँ 2052 2063 सालसम्म कार्यक्रमहरूमा सहभागी भई एउटा देश र जनताको लागि लडेको व्यक्ति, आज यो अवस्थामा आउँदाखेरि साँच्चै नै अरूको लागि गर्ने व्यक्ति आज आफ्नै लागि एउटा डाउन भो ब्याट पुरै गाहकी आएन गरिहाने ती व्यक्ति चाहिँ हामीले तपाईँको माझमा प्रस्तुत गरेका छौँ। उहाँको कला सबैलाई सम्मान गर्दै, विशेष अब उहाँ चाहिँ भारतमा बस्दै आउनु भएको छ, भारतमा बस्दै गर्दाखेरि म यहाँ बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने, भारतमा धेरै सङ्गठन छन्, विभिन्न संस्थाहरू छन्, यहाँ धेरै कार्यक्रमहरू हुने गर्दछन्, यो कलालाई चिनिदिनुहोला। यहाँ भागा विभिन्न ठाउँमा तपाईँहरू कार्यक्रम गर्नुहुन्छ, नेपालदेखि तपाईँहरूले कलाकार बोलाउनुहुन्छ, उहाँहरूलाई पारिश्रमिक दिनुहुन्छ, त्योभन्दा पनि तपाईँले कला साँच्चै चिन्नु भएको छ, उहाँलाई बुझ्नुहुन्छ भने कमसेकम उहाँलाई सम्झिने एउटा मौका चाहिँ दिनुहोला। तपाईँहरूले नेपालबाट बोलाउनु पर्दैन, उहाँ एउटा राम्रो कला क्षमता भएको व्यक्ति यहीँ हुनुहुन्छ, त्यसैले यहाँ जो जो जतिले कार्यक्रम गर्नुहुन्छ कृपया लोकेन्द्र ओली विनोदलाई सम्झिनुहोला, उहाँसँग हरेक क्षमता छ, कमसेकम उहाँको प्रस्तुति, अब त्यो बेला त एउटा देश र जनताको लागि धेरै योगदान दिनुभयो र अहिले पनि उहाँको कलालाई चाहिँ धेरै माझ पुर्याउनको लागि एउटा भिडियोलाई सेयर गरिदिनु होला र उहाँसँग गरेको कुराकानी हामी तपाईँको माझमा पस्केका छौँ, भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, विभिन्न ठाउँ पुर्याइदिनु होला भन्दै ओके हुन्छ दाइ, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको यो कला गलामा अझ निखार त पनि थपिँदै जाओस् र यहाँ बस्ने हरेक नेपालीहरूलाई के भन्न चाहनुहुन्छ, अब यो क्षेत्रबाट तपाईँले एउटा छुट्टै पहिचान बनाइराख्नु भएको छ? अब हाम्रो नेपालको संस्कार संस्कृति अब लगभग अब जोगाउनुपर्छ र बचाउनुपर्छ भन्ने नै हो र यहाँ अब हामीले एउटा दोहोरी साँझहरू पनि खोलेका छौँ। अब यो दोहोरी साँझमा अब यहाँ प्रदेशमा हुने या प्रवासमा इन्डियामा हुने कुनै पनि कार्यक्रमहरूमा त्यस्तो प्रकारको चान्स दिएपछि र हाम्रो कला प्रतिभा हाम्रो एउटा ग्रुप छ, त्यो ग्रुप सबैजना ग्रुप गएर
हामीले त्यो अब त्यहाँ प्रस्तुति दिन सक्छौँ, हामीले हाम्रो त्यो क्षमता छ, दोहोरी गाउने क्षमता पनि छ हामीसँग, अनि त्यो दोहोरी गाउने मान्छेहरूलाई वाद्यवादन बजाइदिने क्षमतादेखि लिएर सबै छ हामीसँग। सामग्रीहरू अझ केही ल्याउन बाँकी छ, केही सामानहरू लिएका छौँ, आउँदैछ हाम्रो सामानहरू अवश्य पनि। हामी खास यहाँबाट प्रदेशबाट एउटा लोक सङ्गीतलाई बचाउँ, लोकगीतलाई माया गरौँ भन्ने हेतुले चाहिँ एउटा कालीबारी लाइभ दोहोरी एउटा नाम हामीले सञ्चालन गर्दै एउटा टिम बनाएका छौँ। उक्त टिम छ हाम्रो यहाँ चाहिँ, किनकि यहाँका धेरै कलाकलाहरू बाहिर ल्याउनु छ, हाम्रो नेपाली संस्कृतिलाई जोगाउनु छ भन्ने हिसाबले हामीले एउटा टिम बनाएका छौँ। विशेष उहाँ दाईको एउटा नेतृत्वमा हामी सबै एउटा टिम बनाएका छौँ। यो टिम पनि हामी विभिन्न ठाउँमा चाहिँ सहभागी हुने र तपाईँले त्यस्तो खालको अवसर दिनुहोला भन्दै हस् हुन्छ, छुट्टिन्छौँ। नमस्ते, भिडियोलाई सक्दो माया गर्नुहोला।